नमस्कार। प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको प्राइम संवादमा हामी कुरा गर्दैछौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3 दिने भारत भ्रमण र यो सरकारले 1 वर्ष पूरा गरेको अवस्थामा नेकपा माओवादी केन्द्र पनि सरकारमै रहेको छ। सुशासन दिन सकेन यो सरकारले भन्ने खालका गुनासाहरू पनि आइरहेको छ। यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ माओवादी केन्द्रका नेता अजम्बर राई काङमाङ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रचण्डको भारत भ्रमण यो अवस्थामा हजुर किन, केका लागि? अब यो भारतीय जनता पार्टी बीजेपीले सरकारको तहमा मात्रै अन्य देशहरूसँग सम्पर्क राखिरहेको थियो। सन् 2014मा सरकारमा आइसकेपछि विशेषतः उसले सरकारको तहमा मात्रै द्विपक्षीय सम्बन्ध राखेर हुन्न रहेछ, यसलाई पार्टीको तहमा पनि राख्नुपर्छ भन्ने मानसिकता मुताबिक दुई देशका पार्टीहरूको बीचमा पनि आपसी समझदारी हुन जरुरी छ भन्ने एङ्गलबाट बोलाइयो र भारतीय जनता पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा समान हैसियत र त्यसै अनुसारको सम्बन्ध विस्तारको निम्ति यो आयोजित हो यो भ्रमण। चिनी अधिकारीको लिएको भ्रमण लगत्तै प्रचण्डजी भारत जानुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ, अन्य कुनै प्रयोजनका लागि हुन सक्छ भन्छन् के फेरि राजनीतिक जानकारहरू? अब यो अगाडिदेखि नै यो भ्रमण आयोजित थियो भन्ने कुरा अध्यक्ष प्रचण्डले भन्नुभएको छ, तर सार्वजनिक भएन। अब समय कस्तो पर्यो भने चिनिया विदेश विभागका प्रमुख लिउ जियान चाओको भ्रमणपछि 48 घण्टा नबित्दै भारत भ्रमण गएपछि केही त्यहाँभित्र रहस्यमय छ कि भन्ने खालको राजनीतिक वृत्तमा प्रश्नहरू त उठे। त्यसलाई स्वाभाविक हो, त्यो प्रश्न पनि स्वाभाविक हो किनकि सिनारियो त्यस्तै देखियो अनि संयोग त्यस्तो रह्यो। त्यो अब स्वाभाविक नै हो। त्यसो त अब यहाँ भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख चौथाइवाले आएर 40 घण्टा बित्दै चाइनातिर जानुभएको पनि प्रश्न त्यत्तिकै उठ्थ्यो, किनभने हामी भू राजनैतिक यस्तो ठाउँमा बसेका छौँ, हामीतिर 2 शक्तिशाली राष्ट्रहरू छन्, चीन र भारत। र सन् 2080 सम्ममा चीन चाहिँ संसारको पहिलो आर्थिक शक्ति र भारत दोस्रो शक्ति हुन्छ भन्ने आकलन रहेको बेला हामी यस्तो शक्तिको बिचमा उभिरहँदाखेरि यो प्रश्नहरू स्वाभाविक हुन्छन्। तर यी प्रश्नहरूको प्राकृतिक जवाफ नै खोज्नुपर्छ। प्राकृतिक जवाफ छ, प्राकृतिक जवाफ छ यहाँहरूसँग। हजुर बिल्कुल छ है। अब ठिक छ, तर प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भेट दिएनन् नि? होइन, उहाँसँगको भेट आयोजित थिएन। अब एक खालको चाहिँ समय मिल्यो भने हुन्छ भनेर भनिएको थियो। अब पहिलो कुरा चाहिँ यहाँनिर जेपी नड्डाले बोलाउनु भएको, बिजेपीको अध्यक्षले बोलाउनु भएको हुनाले अध्यक्षको तहको बिचको मात्रै त्यो वार्ता हो र अध्यक्षसँगको वार्ता मिलाइसकेपछि प्रचण्डकै भाषामा भन्ने भने त्यो क्लाइमेक्स थियो र अध्यक्षको हिसाब किताबले पार्टीको तर्फबाट भन्नुपर्ने कुराहरू र सरकारको आधिकारिक मानिस पनि भएको हुनाले भनिसकेको हुनाले अब मोदीजीको भेट चाहिँ आवश्यक छैन भनेर आकस्मिक ढङ्गले टारियो भन्ने पनि रहेको छ। र यतिखेर उहाँको कार्यव्यस्तता र त्यसै गरी अब भारतमा आइरहेको बाढी पहिरोको कारणमा स्वयं प्रधानमन्त्री पनि लाग्नुपर्ने हुनाले पछिल्लो समयमा अचानक क्यान्सल भयो भन्ने पनि बाहिर आएको छ। उहाँ प्रचण्डकै भाषामा भन्यो भने कसरी त्यस्तो भयो, म आफै जानको छुइनँ भन्नुभयो जस्तै। अब अहिले त्यसको चाहिँ खासै के कारण हो अब अहिले बाहिर आएको छैन। एमाले महासचिव शङ्कर पोखरेलले भन्नुभयो कि अब भारतीय हस्तक्षेप फेरि बिस्तारै बढाउन थाल्यो यो सत्ता गठबन्धनले, यो सरकारले, किनकि आर्जु राणा पनि भारत भ्रमणमा जानुभयो, लिउ जियाचाओ नेपालमा आउँदाखेरि र लगत्तै फेरि प्रचण्डको भारत भ्रमण, यसले चाहिँ अब भारतीय हस्तक्षेप बढाउन थालेको छ भनेर आरोप लगाउनु भयो उहाँले। पोखरामा बोल्नुभएको कुरा महासचिव पोखरेलको कुरा मैले सुने। उहाँकै कुरालाई साक्षी राखेर एउटा प्रतिप्रश्न गरौँ न त। अब रका प्रमुख चाहिँ प्रधानमन्त्रीको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बैठक कक्षमै आएर बस्ने, राज्यको तर्फबाट कुनै जानकारी नहुने, राज्यको इन्स्टिट्युसनल मेमोरीभित्र नरहने र नागरिकलाई पनि जवाफ दिनु नपर्ने कुरामा के भएको थियो? त्यो चाहिँ हस्तक्षेप होइन। एउटा दलको बिचमा होइन, दलको बिचमा त सम्बन्ध रहन्छ नि। त्यो त सार्वजनिक कुरामा गरेर आफ्नो तर्फबाट पार्टीलाई गरेर नागरिकलाई बताएर त्यो त उसले गलत गर्यो जानुपर्छ भन्ने यो सरकार छैन, अहिलेका प्रचण्डजी हुनुहुन्न, शेरबहादुर देउवाले गर्नुपर्छ। मैले एउटा भने इन्स्टिट्युसनल मेमोरीमा भने नि, राज्यको मेमोरीमा त रहनु पर्यो नि, त्यो छैन नि।
इन्स्टिट्युसन मेमोरी नराखिकन त्यो हरकतहरू गर्ने अनि अहिले चाहिँ हस्तक्षेपको कुरा गर्ने, त्यो चाहिँ एक ढङ्गले भन्यो भने पराजित मानसिकताको असन्तुलित अभिव्यक्ति हो। त्यहाँभन्दा बेगर केही होइन भन्ने यार त्योभन्दा बढी तर हस्तक्षेप चाहिँ थोरै बढ्न चाहिँ लागेको हो कि के हो? आर्जु राणाको पनि भारत भ्रमण, त्यसैगरी प्रचण्ड सँगसँगै भारत भ्रमण, स्वास्थ्य उपचारको निम्ति जानु भएको छ भन्नुभएको छ उहाँले। भने साँच्चै अब गठबन्धन टिकाउनको निम्ति उतातिर जानु भन्ने कुरा होइन, गठबन्धनको आफ्नो वास्तविक आधार छ, त्यसको एउटा जग छ, जनताले त्यसलाई स्थानीय निर्वाचनबाट अनुमोदन पनि गरेका छन्। त्यसो भएको हुनाले यो गठबन्धनलाई टिकाउन वा यो गठबन्धनलाई हटाउनको लागि नेपालका राजनीतिक दलहरू नै जिम्मेवार छन्। चुनावी सङ्घारमा यो बेलाको जुन भ्रमण छ यसलाई त अझ बढी अर्थपूर्ण हेरिन्छ नि त होइन। अहिले त भ्रमणहरू मात्रै त, अहिले जब प्रविधिले विभिन्न हिसाब किताबले अहिले विज्ञानले के गरिदियो भने मान्छेहरू सशरीर कुनै ठाउँमा गइरहनु पर्ने स्थिति छैन। तपाईँले गुप्त ढङ्गले भिडियो च्याटहरू मार्फत चाहिँ कतिपय कुराहरू डन गरिएका पनि होलान्, तर जो एउटा मान्यताभित्र बसेरै गर्ने कुराहरूलाई बढी प्रोपोगन्डा गर्ने कुरा बिठिक हो। हाम्रो राज्य सत्तामा भारतको हस्तक्षेप चाहिँ नै लामो समयदेखि, हिजो प्रजातन्त्र आएदेखि नै छ र अहिले पनि निरन्तरता त्यसले दिइराखेका छ भन्छन् नि। पछिल्लो समय कस्तो पाउनुहुन्छ यहाँ? अनि यो चाहिँ कस्तो रह्यो भने नेपालको निर्माणदेखि लिएर यसको चाहिँ जुन राजनीतिक अब एउटा संस्था राजनीतिक दलहरूको स्थापना, यहाँको राज्य सत्ताको स्थापनामा रह्यो, यो अविच्छिन्न रूपमा गाँसिएर आयो नेपाल भारतको सम्बन्ध। तर अब कतिपय सन्दर्भमा नेपालको राजनैतिक दलहरूले यहाँको संस्थापन पक्षहरूले नै बढी नै खुला आमन्त्रण गरेको कारणले पनि अब उनीहरू त्यो तहमा आए। दोस्रो चिज भनेको हाम्रो खुला सिमाना, सांस्कृतिक समानता, त्यसै गरी आर्थिक रूपमा हामीभन्दा बलियो हैसियत भएको कारणले पनि उनीहरूको हस्तक्षेप परोक्ष अप्रत्यक्ष रूपमा छ नै। नेपालको प्रधानमन्त्री बनाउनका लागि चाहिँ नि पहिला भारतको इन्ट्रेस्ट हुनुपर्छ भन्ने खाले मान्यता रहँदै आएको छ के? अनि त्यो चाहिँ व्याख्या हो, वस्तु त्यस्तो पनि छैन। विगतका घटनाले त्यसलाई खण्डित पनि गरेको छ, तर उनीहरूको संलग्नता र चासो भनेको उच्च तहमै छ र छिमेकी हुनुको हैसियतले पनि त्यो स्वाभाविक देखिन्छ। तर मुलुकलाई कुन दिशातर्फ जाने भन्ने कुरा चाहिँ राजनीतिक दलहरू र यहाँका नेताहरू भ्रमणले अब आउने सङ्घीय इलेक्सन पछिको प्रधानमन्त्री को बन्छ भन्ने कुरासम्मलाई मानिराख्छ भन्न थालेका छन् कि? अब होइन, प्रधानमन्त्री को बन्छ भन्ने कुरा त प्रधानमन्त्रीको हिसाब किताबले राजनीतिक दलले तय गरिदिन मात्रै हुँदैन, जनतामा गएर जनआमोदित हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा भने चाहिँ उनीहरूले पर्याप्त त्यो बहुमत, सामान्यतः सिम्पल मेजोरिटी लिनु पर्यो, सामान्य बहुमत लिनु पर्यो र पो प्रधानमन्त्री बन्ने। त कसैलाई पोजिसनिङ गरेर वा कुनै शक्तिको आधारमा फलाना प्रधानमन्त्री भनेर पोस्टर टाँसिँदैमा, टेलिभिजनमा चाहिँ प्रायोजित विज्ञापन देखाइँदैमा, क्रिम पाउडर घसेर चाहिँ हाम्रा प्रधानमन्त्री हो भनेर पोजिसनिङ गर्दैमा त जाने स्थिति। तर यहाँ त गठबन्धन गरेर चुनावमा जाँदै हुनुहुन्छ नि होइन? गठबन्धन गरेर चुनावमा जाँदै गर्दाखेरि यो गठबन्धन नै पहिलो शक्तिका रूपमा आउने चुनावपछि र त्यसपछिको प्रधानमन्त्री त अहिलेदेखि नै आकलन यहाँले गरिसक्नु भएको छ नि। अनि त्यो आकलन एउटा कुरा भयो, तर अरूले आकलन गरिदिएर वा पोजिसनिङ गरिदिएर हुँदैन भन्ने कुरा हो। हाम्रो आन्तरिक कुरा प्रथमतः सम्बन्धित दलको, त्यसपछि गठबन्धन दलका, त्यहाँभित्र घटक दलहरूको सहमतिको कुराले गर्ने कुरा भयो। अहिलेको यी जे आकलनहरू छन् यी चाहिँ मिथ्या हुन् भन्ने यो अलिक बढी नै यो चाहिँ यो चियाको ग्लासमा आधी ल्याउने, सुनामी ल्याउने प्रयत्न हुन्छ। राजनीतिमा कहिलेकाहीँ त्यस्तो गर्नु, पत्रकारिता र यो मिडिया जगतमा त्यस्तो गऱ्यो भने पनि राम्रै हुन्छ। तर त्यसले चाहिँ अब धानबारीमा सामा हो कि सामाबारीमा धान, पाठकहरू यहाँले जे आकलन गरेको छ त्यस्तै त्यस्तै परिस्थिति देखाउँदै आउनुहुन्छ। यी राजनीतिक दलका नेताहरूले त्यही भएर पनि आकलन गरेको होला। त्यो आकलनहरूको लागि त केही मान्छेहरूलाई त अब त्यो आधारहरू त बन्छन् नै। त्यसको निम्ति चाहिँ अब नीति सिद्धान्त, परराष्ट्र नीतिको आधारमा, पार्टीभित्र कुनै आन्तरिक नीतिको आधारमा चल्ने दलहरू चल्ने भएको भए ती आकलनहरू मान्छेहरूले सोच्दैनथ्यो। प्रष्ट त्यो नागरिकको बिचमा एउटा कुरा के हो, हाम्रो रोडम्याप प्रष्ट हुन्थ्यो। त्यसको आधारमा मानिसहरूले शङ्का पनि सिधा कुरा, सङ्घीय इलेक्सन पछि म प्रधानमन्त्रीको क्यान्डिडेट हुँ भन्नका लागि भारत गएका होइनन् त्यसो भए प्रचण्ड? अहिले अब उहाँ बिजेपीले गरिदिएर, विजय चौथावाले वा नेड्डाले गरिदिएर हुन्छ र? निर्वाचित भएर आउनु पऱ्यो नि, कम्तीमा चाहिँ सामान्य बहुमत ल्याएर त है। अवश्य जनताले अनुमोदन गर्नु पर्यो। अब सरकारतिर फर्कौँ। सरकार 1 वर्ष पुरा गरिसक्यो, यहाँहरू गठबन्धनको सरकार आएको छ, तर यो सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन सकेन मैले भने म सही हुन्छु?
नागरिकहरूको सेवा डेलिभरी गर्ने कुरामा सरकारले जति गर्नुपर्थ्यो त्यति कुरामा चाहिँ अलिकति चुकेको छ। अब गर्ने पर्ने नीतिगत कुराहरू, त्यसै गरी यसले दिने टोटल कुराहरू त यो सफलै छ। गठबन्धनको मान्यताभित्र पनि यसले राम्रै गरेको देखिन्छ, तर सेवा प्रवाहको सन्दर्भमा यो चाहिँ अलिकति अब अलिक चुकेको जे गर्नुपर्ने हो, जनताका लागि जे गर्नुपर्ने हो, सरकारले जति उत्तरदायी जनताप्रति हुनुपर्ने हो त्यो हुन नसकेर भनेर यहाँले पनि स्वीकार्नुभयो। अब यो सरकारले जनताप्रति उत्तरदायी नै हुन सक्दैन भने कसरी सफल बन्ने? होइन, एउटा गठबन्धनप्रति सकारात्मक, यहाँहरूको दलीय रूपमा भागभण्डा मिल्ला, विचार मिल्ला, अनेक हुन सक्छ, तर जनताका लागि के भयो त भन्ने कुरा त यहाँले पनि स्वीकार्नुभयो। एउटा कुरा त पहिलो जतिखेर सरकार आएको थियो, सरकारले एउटा प्राकृतिक कोर्स पुरा गरेर आएको होइन, एकदम आकस्मिक ढङ्गले आउनु पर्यो। अब केपी ओलीको दुई पटककै प्रतिनिधि सभाको हत्यापछि अदालतबाट एउटा स्थापना भएर आयो र त्यसलाई पटक पटक ओलीले परामाथि सरकार पनि भन्छन्। परादेशबाट अब संविधान रक्षाको निम्ति आए पनि यसको आधार भनेको जनताहरूको बिचमा जनमत नै हो र जनमतबाट आएको सरकारहरूको 5 दलीय गठबन्धनले बनेको पनि हो र त्यसमा निश्चित अब जनताहरूको बहुमत हित समर्थन पनि रहेको छ। तर त्यस पछाडि आएर चाहिँ यसले कोभिडको एउटा जगजगिरहेको बेला अब कोभिड-19 का बिरामीहरूलाई खोप उपलब्ध गराउनमा चाहिँ यसले त्यतिखेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र अघिल्लो सरकारले ल्याएका कतिपय बजेटहरूमा आफ्नो राज्यको अनुकूलतामा ल्याउनुको निम्ति चाहिँ त्यतिखेर एउटा पूरक बजेट पनि प्रस्तुत गर्ने खालको स्थिति बन्यो र अघिल्लो सरकारकै बजेटको निरन्तरताको कारणले त्यसमा धेरै नीतिगत हस्तक्षेप त गर्ने स्थिति थिएन, तर सेवा प्रवाहको निम्ति त्यो एउटा माइलस्टोनै थियो। त्यस पछाडिको कुरामा अब विभागीय हिसाब किताबले मन्त्रीहरूले पनि आफ्नो तर्फबाट गएका मन्त्रीहरूले ठिकै गरेका छन्। जस्तै जलस्रोत मन्त्रालयभित्रको कुरा, अब अहिले पनि यहाँबाट विद्युत अब भारतले बेचेर 2 अरबभन्दा बढी चाहिँ अब हामीले आर्जन गरेका कुराहरू, नागरिकहरूलाई चाहिँ विद्युतमा आत्मनिर्भर हुने दिशातर्फ जाने, विद्युतको खपत बढाउने, त्यसै गरी अब त्यससँग सम्बन्धित उद्योग धन्दा सञ्चालन गर्ने कुराहरू योसँग सम्बन्धित। तर यहाँकै दलबाट अर्थमन्त्री भएका जनार्दन शर्माले करको दर हेरफेर गरेको भनेर राजीनामा दिनसम्म पर्ने अवस्था सिर्जना भयो नि, होइन? सीसीटीभी फुटेजै गायब छ। अहिले पनि अर्थ मन्त्रालयले सीसीटीभी फुटेज उपलब्ध गराएको छैन छानबिन समितिलाई, संसदीय छानबिन समितिलाई। संसदीय छानबिन समितिले यी सबै कामहरू गरिरहेको छ, त्यो समितिको छानबिनको प्रतिवेदन आउन दिउँ न। हिजो भर्खर बैठक बस्यो, के अरे छानबिन समितिले विभिन्न अर्थ सचिव, राजस्व सचिवहरूसँग कुरा गर्यो। अर्थ मन्त्रालयमा पनि ताकेता गर्दा हामीलाई फुटेज दिएन, अर्थ मन्त्रालयले असहयोग गर्यो भनिराखेको छ कि यो समितिले। होइन, अब मन्त्रालयले सूचनाको हक अनुसार पनि संसदीय समिति नै बनेपछि फुटेजहरू उपलब्ध गराउने कुरा स्वतः नै रहन्छ। अब फुटेज उपलब्ध गराउने त्यो बढी कतिपय अब बढी प्रचारको रूपमा पनि आएको हुनसक्छ र अब यो चाहिँ उको व्यवस्था मुताबिक पनि यो के अरे यो प्राविधिक हिसाब किताबले पनि त्यहाँभित्र रहेका फुटेजको कपासिटी, राख्ने कपासिटी, स्टोर कपासिटी बढी हुने र 3 महिनासम्म रहने र कसैले डिलिटै गरेको छ भने रिभाइभ हुन सक्ने आदि भएको हुनाले। हजुर सर, माओवादी त सर्वहारा वर्गको मुक्तिका लागि भनेर जनक्रान्ति गरेर यहाँसम्म आइपुगेर राज्य सत्तामा यसरी बागडोर सम्हाल्दै गर्दाखेरि, यसरी भ्रष्टाचारका आरोपहरू लाग्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ? होइन, अब गरिखाने वर्गकै हितको निम्ति कम्तीमा नीतिगत हस्तक्षेपको निम्ति सरकारमा जाने हो। त्यसले चाहिँ आर्थिक क्रान्तिको रूपमा अथवा कुनै एउटा समाजवादी क्रान्ति नै पुरा गर्नुको निम्ति अहिलेको संसदीय प्रणालीले त सम्भव छैन, तर गरिखाने वर्गको हितको निम्ति नीतिगत हस्तक्षेप गर्ने हो। नीतिगत हस्तक्षेप प्रशस्त आएको छ। समस्या के पर्यो भने त्यहाँ चाहिँ अवाञ्छित मानिसहरू आएर करका दर हेरफेर गरियो भन्ने कुरा स्क्यान्डलले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ल्याएका गरिखाने वर्गहरूको हितको निम्ति गरेका कार्यक्रमहरू पनि ओझेलमा पर्यो। अलेखौँ दर्जनौँ कार्यक्रमहरू छन् जो किसानको निम्ति, गरिबको निम्ति, गरिखाने वर्गको निम्ति, विद्यार्थीको निम्ति, त्यसै गरी यहाँभित्र रहेका जनयुद्ध लडेका शहीद परिवारको निम्ति, घाइतेका निम्ति, दीर्घ रोगले
लामो समयसम्म आक्रान्त भएका रोगीहरूको निम्ति अनेकौँ राम्रा कामहरू गरिएको थियो, ल्याइएको थियो कार्यक्रम मार्फत, बजेट मार्फत। तर अवाञ्छित मानिसको प्रवेशको नाममा ती चिजहरू अब गौण भए। तर यो आरोप यदि पुष्टि भयो भने त माओवादी केन्द्रलाई धक्का लाग्ने भयो नि, होइन? होइन, नैतिक रूपमा उहाँले राजीनामा दिइसक्नु भएको छ। आफूमाथि आएको प्रश्नहरूलाई जवाब दिन्छु पनि उहाँले सदनमै भनेर भन्नुभएको छ। मेरो तर्फबाट कुनै अब कानुनी, प्राविधिक र नीतिगत त्रुटि छैन भनेर उहाँले राजीनामा अगाडि बोल्नु पनि भएको छ। ती चिजहरूलाई अहिले बनेको संसदीय समितिले ल्याएको प्रतिवेदनले पुष्टि गर्ला। यदि संसदीय छानबिन समितिले पुष्टि गर्यो भने माओवादी केन्द्रले आफ्नो नेतालाई कारवाही चाहिँ गर्छ गर्दैन, भ्रष्टाचार गरिछस् भनेर? होइन, अब त्यो त आफ्नो पार्टीको विधानविद मार्फत रहेको चिज त सो त सम्बन्धित धाराहरू आकर्षित हुन्छन् नै। तर पहिलो कुरा त्यो त हामी नजाउँ, किनभने पहिलो कुरा भने त्यो संसदीय समितिले त्यो चिजलाई प्रमाणित गरिदिनु पर्यो, छानबिनलाई ल्याउनु, छानबिन र अब माओवादी केन्द्र पछिल्लो समय खुम्चिँदै गयो। अब चाहिँ नि गठबन्धन नगरिकन चुनाव जित्नै नसक्ने अवस्थामा पुग्यो भन्न थाले, होइन? र माओवादी केन्द्रले नि त्यो प्रमाणित गरिदियो, किनकि गठबन्धनै गर्नुपर्छ भनेर प्रचण्डजी चाहिँ नि अग्रसर रूपमा आफ्ना बोलीहरूलाई बुलन्द बनाउनुहुन्छ कि। अब माओवादी एउटा आन्दोलनको नाम हो, यो सामाजिक परिवर्तनको निम्ति जबरजस्ती स्थापित एउटा राजनैतिक पार्टी पनि हो। तर जसरी यसले सामाजिक परिवर्तनको निम्ति आँधीबेरी सुनामीमय परिवर्तन ल्यायो, आन्तरिक सङ्गठनमा चाहिँ यसले आफूलाई अभ्यस्त गर्न सकेन रहेछ। माओवादीको पछिल्लो कार्यकर्ता भएको हिसाब किताबले मैले त्यही भन्ने गरेको छु र त्यो पाइन्छ पनि। राजनैतिक एजेन्डाहरूलाई सङ्गठनको माध्यमबाट, कार्यकर्ताहरूबाट त्यसलाई भौतिक रूपमा परिणत गर्ने हो। एजेन्डामा अब्बलता, नागरिकको समर्थन पनि 64 अपार र पहिलो शक्तिको रूपमा रह्यो। तर त्यो शक्तिलाई, त्यो आकाङ्क्षालाई सङ्गठन मार्फत चाहिँ पुँजीकृत गर्नु पर्थ्यो। त्यो कमजोरी प्रचण्डको हो, त्यसमा होइन, सबैको किनकि नेतृत्वको हिसाबले एक अंश भए पनि, एक लाल भए पनि उहाँको भागमा पर्ला। तर पोलिटिक्स भनेको त आफैमा सामूहिक काम हो नि त। त्यो त भागेर जानुभएको बाबुराम भट्टराईको पनि पोल्टमा पर्छ नि त, रामबहादुर थापा बादलको पनि। देशको चाबी मैसँग छ भनेर छाती फुकाउँदै गर्दा प्रचण्डले आफ्नो पार्टी चाहिँ छेद विच्छेद भइराख्दाखेरि चाहिँ कसरी? त्यस सन्दर्भमा अब यसलाई चाहिँ पुनर्गठित गर्नुपर्ने हुन्छ सङ्गठनको हिसाबले। 8औं राष्ट्रिय महाधिवेशनबाट यसले नीतिगत रूपमा, कार्यक्रमको रूपमा, सैद्धान्तिक रूपमा र साङ्गठनिक रूपमा पनि नयाँ चिजहरू ल्याएको छ। तर दुःखको साथ मैले पनि भन्नुपर्छ कि भनेका चिजहरू अहिले पनि साङ्गठनिक रूपमा व्यवस्थित, प्रणालीगत र संस्थागत हुन चाहिँ सकेको छैन। त्यसलाई साङ्गठनिक कुरालाई संस्थागत मात्रै गर्ने भने एउटा कुरा के दाबीको साथ भन्न सकिन्छ भने जनमतको तर्फबाट माओवादी केन्द्रलाई पहिलो शक्ति बनाउन कुनै आइतबार पर्खनु पर्दैन। तर पहिलो शक्ति भनेको चाहिँ साङ्गठनिक रूपमा नै सुधार गर्नुपर्ने हुन्छ। यहाँका मुख्य एजेन्डाहरू संस्थागत भइसकेका छन्। राजतन्त्रको अन्त्य, संविधान सभाबाट संविधान बनाउने, त्यसै गरी धर्मनिरपेक्षताको कुरा, यी सबै कुराहरू संस्थागत भइसक्दा पनि माओवादी केन्द्रभित्र छटपटाहट छ। अब चाहिँ एजेन्डा सकियो भन्न थालेका छन् कि? अब होइन, छटपटाहट छैन। तर हामीले जुन कुरालाई संस्थागत दियौँ, त्यो संस्थागत गरेको कुरालाई हामीले गऱ्यौँ भनेर त्यसको स्वामित्व र अपनत्व लिन नसक्नु र जनताहरूको तर्फबाट अनुमोदित हुन नसक्नु र जनताहरूलाई हो उही हो भन्ने कुरा चाहिँ विश्वस्त गराउन नसक्नु माओवादीको कमजोरी हो। तर यी संस्थागत गरिएका यी चिजहरूले जनताहरूको वास्तविक जीवनमा चाहिँ के परिवर्तन ल्याएको छैन नि त। एउटा श्रीपेश लाउने राजाको नाममा थुप्रै टोपी लाउने नयाँ राजाहरू जन्मे, तिनका छोराहरू नयाँ राजकुमारको रूपमा जन्मिँदैछन्। यहाँहरू जन्माउनु हो? जन्मिँदैछन्, यहाँले जन्माउनु। अब त्यो राजनीतिक प्रणालीले जन्मिँदैछन्, अझै जन्मिरहन्छ। सहज रहेनछ नि भनेपछि मैले भन्न खोजेको कुरा कस्तो भने गणतन्त्रको एजेन्डा होला, धर्मनिरपेक्षता होला, संहिताको होला, समानुपातिक समावेशिताको कुरा होला, होइन? यसलाई चाहिँ संविधानलाई संस्थागत गर्ने कुराहरू होला। तर त्यो संस्थागत गरेका चिजहरू चाहिँ त्यो खालि सस्टेन्टिभ डेमोक्रेसी मात्रै हो। अब नागरिकहरूलाई दिनुपर्ने उसको जीवनमा के परिवर्तन हुन्छ त?
खान नपाउने नागरिकहरूले उसको जीवनमा के परिवर्तन पाउँछ? यही प्रश्न म तपाईलाई सोध्नेवाला के थिएँ। गर्छ? शान्ति सम्झौता भएको 15-16 वर्ष बितिसक्दा पनि आम नागरिकको जीवनमा परिवर्तन आउन सकेन सर। होइन, आउँछ हो। माओवादीले एजेन्डा रहित भयो भनेर होइन। अब यी समस्याहरू, यी जुन ज्वलन्त योजना, 56% कर्णालीका बालबालिकाहरू अहिले पनि कुपोषित भएका रहेछन्। आमाहरू त्यही तहमा कुपोषित छन्। ठुलो सङ्ख्यामा युवाहरू बेरोजगारी भएर बाहिरतिर जानुपर्ने स्थिति रहेको छ अहिले। होइन, अनेक क्षेत्रमा एक खालको चाहिँ अब अभाव गरिबीको छटपट्टिमा रहेको छ नागरिकहरू हो। त्यसलाई चाहिँ संस्थागत ढङ्गले, राजकीय ढङ्गले कसरी समाधान गर्ने त्यो कुरा खोज्नुपर्छ भने माओवादीहरू चाहिँ अब त्यो दिशामा चाहिँ जानुपर्ने हुन्छ। हामीले संस्थागत गऱ्यौँ, अब यो दिशामा चाहिँ कसरी जाने यसको विषयमा चाहिँ हामीले नै नेतृत्व गर्नुपर्छ। बिल्कुल छ। मैले अघि भने त अर्थमन्त्रीको तर्फबाट भने हामीले अगाडि ल्याएका कार्यक्रमहरू भन्यौँ। त्यसै गरी कम्तीमा पनि सामाजिक सुधारका कामहरू, आर्थिक उपार्जनमा संलग्न हुने उद्यमशीलतासँग जोडिने कामहरूलाई लिएर जानुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ नि त। त्यसैले यो गरिबीको दुष्चक्रबाट नागरिकको मुक्ति अहिले माओवादीको एजेन्डा बन्नुपर्छ र त्यो माओवादीले नै गर्न सक्छ भन्ने हाम्रो विश्वास। तर जनताहरूले जसरी यहाँहरूलाई विश्वास गरेका थिए 74 को चुनावमा गठबन्धन गरेर जानुभयो, वामपन्थी दलहरूलाई होइन, एक ठाउँमा जानुभयो, पछि पार्टी एकीकरण गर्नुभयो। तर यहाँहरूले त्यसलाई जुन रूपमा प्रस्तुत गर्नुपर्ने हो, जे गर्न सक्थ्यो, यहाँहरू आफै छेदविच्छेद हुनुहुन्छ। कसरी चाहिँ त्यो एजेन्डामा काम गर्न सक्नुहुन्छ? जब अवसर आउँछ यहाँहरू चुकाउनुहुन्छ। अब लामो राजनैतिक वैचारिक अब छलफल र दीर्घकालीन योजना बनाएर नगरिएका कामहरू आवधिक हुँदा रहेछन् र त्यो चाहिँ पानीको फोका जस्तो हुँदो रहेछ भन्ने कुरा त्यतिखेर 74 को गठबन्धन, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बिचको एकतापछि बनेको नेकपाको स्थापना त्यसले पुष्टि गर्छ। अब तात्कालिक अवस्थामा 74 को आम निर्वाचनलाई सामना गर्नको निम्ति बनेको गठबन्धनले त राम्रै परिणाम ल्यायो। वामहरूको एउटा नेपालको इतिहासमा 15 सालको निर्वाचनपछि लगभग 2/3 को सामुन्ने पनि पुग्यो। तर त्यसको निम्ति चाहिँ सांगठनिक तहमा के गर्ने, राज्यको परिवर्तनको सन्दर्भमा के गर्ने, आर्थिक परिवर्तनको सन्दर्भमा के गर्ने भन्ने कुरा त्यो दलका नेताहरूसँग कुनै एजेन्डा थिएन। अनपेक्षित थियो। त्यसो भए त्यो जनताको विश्वास नै अनपेक्षित थियो। खालि त्यो एक ढङ्गले चाहिँ माथि लिनको लागि र सरकार बनाउनको निम्ति, सरकार पनि अमूर्त मान्छेहरूलाई प्रधानमन्त्री मन्त्री बनाउनको निम्ति मात्रै गरिएको थियो जस्तो रह्यो। त्यसलाई पछि हामी पनि केन्द्रीय कमिटीमा रहेको हुनाले त्यसलाई संस्थागत गर्नुपर्थ्यो। हाम्रो तर्फबाट प्रयत्नहरू भएका हुन्, छलफलहरू चलेका हुन्। तर त्यतिखेर चाहिँ नेतृत्व पनि कहाँ पुगेको थियो भने सामूहिक नेतृत्वबाट वान म्यान लिडरसिपमा पुगेको थियो। यद्यपि त्यो अध्यक्ष 2 जना थिए, तर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रधानमन्त्रीको कुर्सी पनि र अलिकति एक्जिक्युटिभ अध्यक्षको कुर्सी पनि भएको हुनाले उहाँ वान म्यान लिडरसिपको तहमा पुगेको थियो। फलत सरकारले गरेका कतिपय योजना कार्यक्रमहरू पनि पार्टीको नोटिसमा नरहने, पार्टीले दिएका निर्देशमा लागू नगर्ने खालको स्थिति बन्यो। अन्ततगत त्यसले नेकपा नै विभाजनको तहमा पुगेर पूर्वोत्तर पार्टी एमाले र माओवादी केन्द्रमा फर्कने स्थिति। वामपन्थीहरू एकै ठाउँमा बस्न सक्दैन रहेछन् होइन। यिनीलाई पोजिसनमा पुगे, जो आफूलाई नेता भन्छ, ती नेताहरू पोजिसनमा पुगे भने चाहिँ नि, आफू पोजिसनमा पुगे भने चाहिँ त्यो सही नभए चाहिँ अब पार्टी फुटाएर अर्कै आफै पोजिसन क्रिएट गर्न थालिहाल्दा रहेछन्। होइन, वामपन्थीहरू सबभन्दा बढी द्वन्द्ववादी समाजको घटनाहरूलाई चाहिँ भौतिकवादी दृष्टिकोणबाट हेर्ने हुनाले ती अब अन्य राजनीतिक नेताहरूको तुलनामा बढी गतिशील र विश्लेषक नै हुन्छन्। तर त्यो विश्लेषण चाहिँ सहकार्य र साथको हिसाबले चाहिँ यी गतिशील हुँदैन रहेछ। कहिलेकाहीँ त्यो गतिशीलता चाहिँ कहिले पनि अधि भौतिकवादी भएर पनि बिग्रिँदो रहेछ। त्यो चाहिँ समस्या वामपन्थीहरूको। दोस्रो, मिल्नै नसक्ने भन्ने होइन। वामपन्थीहरूको लागि त एउटा विभिन्न कालखण्डमा सङ्घर्ष गरेर अब विभिन्न साना टुक्रा दलहरू मिल्दै आएर अब पार्टीको मूलधार पनि भएर आएको छ नि त। एमालेको कुरा गर्नुहुन्छ भने त्यहाँ थुप्रै त्यो साना दलहरू मिलेर आएको छ। अहिलेको ठिक छ, म अन्तिममा पनि छु। अब वाम एकताको कुरा उठिराखेको छ, चिरिया अधिकारी लिउ जिया चाहो आएर जानुभयो, यसले पनि वाम एकतालाई अलिकति सहयोग पुग्छ कि भन्ने एक खाले आकलन पनि थियो। अब सम्भव छ कि छैन केपी शर्मा ओली सहितको वाम एकता हुने सम्भावना छ कि छैन, यति बताइदिनुहोस् मलाई। अनि 2 धारको दृष्टिकोण छ। एक थरी अब तपाईँले एमाले भित्र पनि त्यहाँभित्र 2 खालको धार देखिन्छ।
एक थरी मान्छेहरूले चाहिँ हामी धेरै छेदबिछौँ स्थानीय तहमा हाम्रो अब एक ढङ्गले जनमतको कुरा एउटा कुरा भयो, तर सांख्यिकी हिसाब किताबले हाम्रो सार्वजनिक पराजय नै भयो, वामहरूको बिचमै लिएर जानुपर्छ भन्ने एक खालको मत छ। त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने मत देखिन्छ, कङ्ग्रेस पनि त्यही देखिन्छ। एक थरी जो चाहिँ अब गठबन्धनको बिचमा रहेकाहरूले चालु बैठकमा उनीहरूले आगो बालिरहेका छन्, देवाल आछु बनाएका छन्। हाम्रो भित्र पनि दुई खालको धार देखिन्छ, तर मुख्यतः आन्तरिक रूपमा बनेको धारभन्दा पनि राष्ट्रिय आवश्यकता, हाम्रो बिचको आन्तरिक शक्तिको आकलन र भोलि केपी शर्मा ओलीसँग मिल्ने सम्भावना छ कि छैन, सिधाका सिधा भनिदिनुहोस् न। अहिलेको तात्कालीन अवस्थाले त्यो देखिँदैन, छैन। अहिलेको यो इलेक्सनको यो होइन, तपाईँ र म बोलिरहँदाखेरि यो चाहिँ प्रत्यक्ष प्रसारित भइरहँदाखेरिको यो अवस्थामा सम्म, यो चुनावसम्म भनौँ न, यहाँले आकलन गरेको यो चुनावसम्म, यो अवस्थासम्म अहिलेको अवस्थासम्म मात्र, चुनावमा जे नि हुन सक्छ, यो गठबन्धन अर्को गठबन्धनमा परिणत हुन सक्छ, त्यसो भए सम्भावना छ। त्यस्तो सम्भावना मैले भन्न खोजेको होइन, तर के रहन्छ भने अनेकौँ हिसाब किताबले आन्तरिक र बाह्य हिसाब किताबले अब छलफल अन्तर्क्रिया जारी छ। त्यसो हुँदाखेरि कतिपय चिजहरू सम्भावना छ कि यति कुरा बताउनुहोस् न। त्यो सम्भावना त नकार्न सकिँदैन। यो गठबन्धन भत्केर फेरि वाम एकता भएर फेरि चुनावमा जाने सम्भावना पनि छ। अन्तिममा यति नै, त्यो सम्भावना केपी ओली सहितको सम्भावना नकार्न सकिँदैन। कुरा भइराखेका छैन केपी ओलीसँग। अनि त एउटा लेयरमा हुन् कि तहमा नभने द्वितीय पुस्तका नेताहरू सक्रिय छन्, त्यो सम्भावना जीवितै छ। हस्, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक, उहाँ हुनुहुन्थ्यो अजम्बर राई काङवाङ, माओवादी केन्द्रका नेता। आज हामीले प्रचण्डको भारत भ्रमण र यो अवस्थामा वाम एकता अनि यो सरकारको थोरै समीक्षा गर्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम से हेर्दै गर्नुहोला। नमस्कार।